हरेक क्रान्तिकारी डरपोक हुन्छ आफ्टर क्रान्ति। आज प्रचण्डलाई हरेक यस्ता चाहिँ गाना गतिविधिबाट आफ्नो जीवनको असुरक्षाको डर छ। क्रान्तिमा लाग्ने या जनयुद्धमा लाग्नेहरू जुन छुटेका छन् तिनीहरूमध्ये कोही पनि अलिकति सड्क्यो भने त प्रचण्डमाथि त धेरै नराम्रो प्रहार हुन्छ। क्रान्तिकारीहरू आफ्नो विगतसँग सम्बन्ध डराउँछन् रे, आफ्नो वर्तमान र भविष्यलाई चाहिँ उज्जवल पार्न समृद्ध पार्न लाग्छन् रे धेरै जस्तो क्रान्तिकारीहरू। र ती दिनलाई सम्झेर पनि डराउँछन् जुन दिनमा उनीहरूले क्रान्तिका कुरा गरेका थिए, क्रान्तिका काम गरेका थिए, आफ्नो साथीहरूलाई नयाँ नयाँ सपना देखाएका थिए, आफ्नो साथीहरूलाई बलिदान हुन र होइन सङ्घर्षमा होमिनलाई चाहिँ मोटिभेट गरेका थिए। क्रान्तिको फेज सिद्धिएर जब सत्ताको फेज आउँछ ती तमाम पुराना साथीहरूसँग चाहिँ त्यो नेता चाहिँ देख्ने बित्तिकै डराउँछ या मुख लुकाएर हिँड्छ या त्यसलाई वास्ता गर्दैन। यो यहाँ चाहिँ पुष्पकमल दाहालजीको जनयुद्धको चाहिँ सपना के हो? राम्रो दिन आउँछ, तिमीहरू चाहिँ क्रान्ति गर, मर्ने मर, तर एउटा पुस्ताले मरेर पनि सङ्घर्ष गर, यो नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि हो भनेर भने। आज यस्तो कुराहरू चाहिँ फेरि उसले त्यो हिजो बोलेको चाहिँ टेप भाषणहरू चाहिँ यहाँ अहिले चाहिँ यहाँ काठमाडौँको चोक, बानेश्वरको चोक, टुडी खेलमा यहाँ चाहिँ उता गौशाला चोकमा सुनाउनु भयो भने त्यो प्रचण्डले बोलेको कुराले प्रचण्ड आफै हाँस्छन्। आफै तपाईँ त्यहाँ त्यो बाइक खोलिदिनुहोस् उनी भाग्छन् त्यहाँबाट। मैले के बोलेछु यो त म के थिएँ कहाँ पुगेँ भनेर उनलाई चाहिँ आफैसँग पनि चाहिँ एउटा गाह्रो हुन्छ। यो गीतमा त्यही भएछ र उसले के गर्छ भने उसले मेरो श्रीमतीलाई खोज्दै भनेर दिएको कागज गाडीमा चढेपछि गाडीको झ्यालबाट फालिदिन्छ र त्यसलाई चाहिँ गाडीको चक्काले कुल्चिएर हिँड्छ। त्यहाँ तसँग मैले हिजोको दिनमा गरेका क्रान्ति र फ्रान्ति त्यो सबै भ्रान्ति हो। अब म गाडी चढ्छु, अब हिजोका यी क्रान्तिकारीहरू मलाई भेट्न पनि नआओ, म तिमीहरूको लागि अब होइन, म यो स्टेटको एउटा चाहिँ होइन स्टेटको एउटा मेम्बर हुँ, म त इन्जोय गर्छु, मलाई झन्झट दिने नआओ भन्छ। अब यी सबै पीडा के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो यो समाजको एउटा ऐना हो। अब अहिलेको यो गाना किन यति चर्चित भयो होला? यस कुनै पनि कुरा चर्चित हुनको लागि त्यो समाजको बिम्ब बन्नुपर्छ। समाजमा यो भइरहेको छ, त्यो त्यहाँ मलाई कसैले एक्टिभ गरे जस्तो लागेन। त्यहाँ त्यो सबैले चाहिँ त्यो फेरि भोगिरहेको जस्तो लाग्यो, त्यो लाइफमा उनीहरू बाँचिरहेको जस्तो लाग्यो। गानाले एक ढङ्गको चाहिँ के गर्यो भने होल त्यो हिजो गरेको त्यो क्रान्तिलाई प्रतिक्रान्तिमा लगेर हालिदियो यो गानाले। अनि अब क्रान्ति मैले गरेँ भनेर प्रचण्डजी र चाहिँ प्रचण्डजीका चाहिँ नायकहरू चाहिँ मैले यो देशमा क्रान्ति गरेँ, गणतन्त्र ल्याइस्, भुतरो ल्याइस् गणतन्त्र, मेरो छोरीले दुध खान पाएको छैन होइन, त्यो पुरा उदाङ्गो भएर आइदियो। तेरो क्रान्तिले के गरेर त गणतन्त्र दिएर? बिपी कोइरालाले भन्नुभएको छ भोको पेटले कुनै पनि क्रान्ति चाहिँ को नाममा धेरै दिन व्यवस्था टिकाउन सकिन्न भनेर। होइन, देउपाजीले कहिले पनि सपना बेर्सेका छैनन्। देउपालाई यो मामलामा सबैभन्दा छुट छ, त्यसै कारणले उनी 5 पल्ट प्राइम मिनिस्टर भइसके। देउपाजीबाट अपेक्षै छैन, कुनै हालतमा अपेक्षा छैन, कसैसँग पनि छैन। देउपाजीलाई कसले यहाँको श्रमजीवी वर्गले आश गर्छ, यहाँको मिडल क्लासले आश गर्छ, यहाँको चाहिँ किसानले आश गर्छ, कहिले कुरा पनि उठ्दैन उहाँको विरुद्धमा। उठ्दैन होइन, उहाँ यो देशको लागि पर्फेक्ट प्राइम मिनिस्टर, उहाँबाट कसैले अपेक्षै गर्दैन। त्यसैले उहाँसँग कसैले केही निराशै हुँदैन। निराश त चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाबुरामले गरेन भने के ठुल्ठुलो कुरा गर्छन्, प्रचण्डजीबाट मान्छे निराश हुन्छन् किनभने ठुल्ठुलो क्रान्तिका सपना देखाउँछन्। केपी ओलीका सपना, केपी ओलीका सपना दुईपल्ट त्यही 5 वर्ष चाहिँ प्राइम मिनिस्टर भइरहेको देश बन्थ्यो होला नि। अनि देश बनाउन नसक्ने मान्छेलाई यहाँ पटक पटक चाहिँ प्राइम मिनिस्टर बनाइन्छ। यसमा के छ? एमसिसी चुनावी एजेन्डा बन्दैन। काङ्ग्रेसले त काङ्ग्रेसले यो यसको सिद्धि हो। काङ्ग्रेसले ल्यायो भने पनि केही हुँदैन, काङ्ग्रेसले ल्याएन भन्दा पनि केही हुँदैन। साउथ एसियामा कुनै पनि एजेन्डा विकासको एजेन्डा राजनीतिक एजेन्डा बन्दैन। म रोजगारी दिन्छु भनेर अहिले चुनावमा कोही गयो त्यसले चुनाव जित्छ, त्यो एजेन्डै बन्दैन। यो देशमा गरिबी छ, यो पनि एजेन्डा बन्दैन। यो देशमा भ्रष्टाचार छ, यो व्यक्तिमाथि भ्रष्टाचार हुन्छ, सिस्टममाथि हुँदैन यहाँ होइन। एकजना व्यक्तिलाई भ्रष्टाचार गरौँ भनेर अख्तियारले चाहिँ भनिदिन्छ, त्यसलाई जेल हाल्छ, सिद्धियो। त्यसपछि त्यो भ्रष्टाचार कन्टिन्यू भइरहन्छ। नेपालमा एजेन्डा केमा बन्छ भनेर भन्दा देश बेच्यो, यो चाहिँ एजेन्डा बन्छ, राष्ट्रवादको एजेन्डा बन्छ। अझ हिन्दूवादको पनि एजेन्डा बन्न सक्छ। शेरबहादुर देउपासँग सँगै जेल बस्ने कतिपय साथीहरू अहिले फुटपाथमै छन्। शेरबहादुरजी पनि त्यही फुटपाथमा, यही 32 पुतलीको फुटपाथमा दिल्ली बजारको चिया पसलमा त्यतिमै उहाँले जियो चाहिँ के भन्छ नि यसलाई काङ्ग्रेसको राजनीति गर्नुभएको। खड्ग ओली जस्तो त्यही हो, उहाँसँग डक्कु बस्ने साथीहरूलाई उहाँले चाहिँ
या सेन्ट्रल जेल बस्ने या 14-16 वर्ष जेल बस्नेहरूलाई उहाँले सम्झिन चाहनुहुन्न। प्रकाश सपुतले पनि चाहिँ छाती खोलेर चाहिँ हिँडे हुन्छ नेपालमा, केही फरक तर पर्दैन। अहिले डराएका छन् भन्ने कुरा आयो नि त। यही हिसाबले नेपालमा चाहिँ किन टेन्सन हुन्छ यस्ता कुरालाई उजागर गर्ने कुरा? होइन, त्यो अबुझहरूको हो। मलाई लाग्छ यसमा माओवादी लिडरसिपले यसलाई एड्रेस गर्नुपर्छ र भन्नुपर्छ के भने यस्तो हुन्छ भन्नुपर्छ। यस्तो हुँदैन भन्न थाल्यो भने थुप्रै समस्या आउँछ। मार्क्सको सिद्धान्त पनि पढ्दैछ, मैले हेरेँ 5-7 पल्ट। त्यो क्रान्तिपछि जब लेनिनपछि स्टालिन आउँछन्, स्टालिन चाहिँ एकदमै चाहिँ क्रुल होइन, उसले 3 करोडदेखि 4 करोड मान्छे मारे भन्छन् त्यहाँ आफूसँग असहमतलाई। र सबभन्दा पहिले किन मारे भन् आफ्नै साथीहरूलाई मारे, जो उनीसँग विचारमा असहमत थिए, यसो गर्नु हुँदैन भन्थे। 2-4-5 वर्ष बितेपछि उनी छक्क के पर्छन् भने होइन, मसँग क्रान्तिमा लाग्ने एउटा पनि साथीहरू मसँग चाहिँ नजिक छैन। कहाँ गयो त ती भन्दाखेरि चाहिँ भरे बुझ्दै जाँदाखेरि त सबै मरिसकेका रहेछन्। त जब कुनै पनि क्रान्तिपछि नेता सत्तामा पुग्छ, त्यसले आफ्नै साथीहरूलाई मारेको रेकर्ड चाहिँ कम्युनिस्ट इतिहास छ। पुरञ्जन सर, स्वागत छ कलकत्ता टिभीमा। हस्, धन्यवाद। नेपालको राजनीतिमा विभिन्न हिसाबमा उतार चढाव आउँछ र नेताहरू तर्सिने के कसो हो भन्ने हिसाबमा अहिले जनयुद्धको कुरा पल्टिएको छ। एउटा सामान्य 16 मिनटको एउटा गीतले, जबकि प्रकाश सपुत एकजना चर्चित सर्जक हुनुहुन्थ्यो, उहाँले ल्याएको गीतमा महिला छापामारसँग सम्बन्धित र देह व्यापारको कुरालाई लिएर बढी विवादसहितको चर्चा भयो र प्रचण्ड समेत बोल्नुपर्ने अवस्था आयो। वास्तवमा जनयुद्ध अनि यो गीत हजुरले हेर्नुभयो कि हेर्नु भएन? अलिकति दर्शकलाई प्रश्न गरिदिनु, किन त यस्तो हुन्छ पार्टी र नेतामा? अब हेर्नुहोस्, यो क्रान्ति र क्रान्तिकारी के हुन्छ भने क्रान्ति गर्छन्, क्रान्ति ओझल्न पर्छ, क्रान्तिकारीहरू चाहिँ आफूलाई चाहिँ स्थापित गर्छन्। तर दुर्भाग्य के हुन्छ भने सबै क्रान्तिकारीहरू चाहिँ स्थापित हुँदैनन्। क्रान्तिको सिलसिलामा केही क्रान्तिकारी नेताहरू जो आफूलाई क्रान्तिकारी नेता भन्दछन्, उदाहरणको रूपमा चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल, उहाँले आफ्नो परिभाषाको एउटा क्रान्ति गर्नुभयो। त्यो क्रान्ति चाहिँ कसको चाहिँ काँधमा टेकेर गर्नुभयो भने नेपालको दलित, आदिवासी, जनजाति, थारू होइन, महिलाहरूलाई टेकेर गर्नुभयो। मजदुर, सर्वहारा वर्गको चाहिँ होइन पथमै त्यही थियो उद्देश्य होइन? होइन, त्यो त अब त्यो कार्ल मार्क्सले नि भनेको हो नि। तर अब त्यही हो, उहाँले पढेको चाहिँ कम्युनिस्ट क्रान्ति र मैले पढेको कम्युनिस्ट क्रान्तिमा फरक छ। उहाँले चाहिँ पढेको र मैले पढेकोमा फरक छ। किनभने कार्ल मार्क्सले कहीँ पनि यसरी क्रान्ति हुन्छ भनेर भनेकै छैन। त्यो लामो एउटा विवादको विषय छ। उनले त पश्चिमा युरोपको पुँजीवादले जुन ढङ्गले चाहिँ एक्सप्लोइटेसन गर्छ लेबरमाथि, त्यो एक्सप्लोइटेसनबाट लेबरहरूको चेतना बढ्छ र पुँजीपति विरुद्ध चाहिँ संसारको मजदुर एक हुन्छन् र त्यो क्रान्तिको सुरुवात चाहिँ विकसित देशबाट हुन्छ। त्यो विकसित देशबाट जहाँबाट औद्योगिक क्रान्ति सुरु भएको छ या औद्योगिक क्रान्ति छ र लेबर त्यहाँ छ भन्ने हुन्छ। कार्ल मार्क्सको पालामा त कहीँ पनि त्यस्तो क्रान्ति भएन। तर कार्ल मार्क्सको त्यो चाहिँ फिलोसफीमा टेकेर संसारको पहिलो मार्क्सिस्ट सरकार चाहिँ या कम्युनिस्ट सरकार चाहिँ बन्यो। सबैभन्दा कम औद्योगिक चाहिँ विकास भएको देश रुसमा भ्लादिमिर लेनिनले त्यहाँ क्रान्ति गरेर त्यो क्रान्ति चाहिँ झन्डै 70 वर्ष चल्यो र त्यो क्रान्तिको चाहिँ थुप्रै आयामहरूमा चाहिँ त्यो क्रान्ति कम्युनिस्ट क्रान्ति पछि गएर भएन, मार्क्सिस्ट क्रान्ति भएन। स्टालिनले त्यसलाई चाहिँ रसियन राष्ट्रवादको क्रान्तिमा त्यसलाई रूपान्तरित गरे। अब यो विषय धेरै लामो भएको हुनाले अब नेपालमा किन डराए प्रचण्ड एउटा गीतबाट या माओवादी जनयुद्धका चाहिँ केही अब क्रान्तिकारीहरू नै भनौँ, केही क्रान्तिकारीहरू भनौँ र केही चाहिँ के छ भन्दाखेरि चाहिँ केही नायक भए होइन, केही खलनायक भए, केही शहीद भए, केही चाहिँ के छ भने फुटपाथमै रहे, केही विदेशीय होइन, केही चाहिँ अब विभिन्न चाहिँ आफ्नो जीविका जनजीविकाको लागि चाहिँ विभिन्न अब भनौँ न असामाजिक गतिविधि जसलाई भनिन्छ नेपाली समाजमा होइन, त्यस्तोमा इन्भल्भ भए। अब त्यो सबै पीडालाई होइन, त्यो सबै पीडालाई चाहिँ एउटा गानामा वृत्तचित्र जस्तो बनाएर जुन चाहिँ अब त्यो चाहिँ प्रकाश सपुतले जुन प्रस्तुत गर्नुभएको छ, त्यो वास्तविकता हजुरले हेर्नुभयो? होइन, त्यस्तै हो। माओवादी जनयुद्ध मात्रै त्यस्तो होइन। हरेक क्रान्तिपछि क्रान्तिले छोडेका डोबहरूले एकातिर चाहिँ एउटा ढङ्गको परिवर्तनलाई दबाब दिइरहेको हुन्छ, अर्कोतिर त्यो क्रान्तिमा संलग्न भएका मानिसहरू चाहिँ
यसै गरी के छ भने दुखित पीडित जीवन बिताइरहेका हुन्छन्। माओवादी जनयुद्धमा मात्रै होइन यस्तो भएको, फेरि म तपाईँलाई अहिले भनिहालौँ होइन। नेपाली काङ्ग्रेसको 7 सालको क्रान्तिमा लाग्ने जो जनयुद्धमा लागेका जो चाहिँ त्यतिखेरका चाहिँ जो थिए नि सशस्त्र क्रान्तिमा चाहिँ संलग्न भएका काङ्ग्रेस बिपी कोइरालाको नेतृत्वमा लाग्नेहरूको पनि झन्डै पछिल्ला दिनहरूमा चाहिँ पीडा यस्तै छ। तपाईँ एमाले जुन झापामा वर्गशत्रु सफाया आन्दोलन गर्यो त्यसमा लागेर 20-25 वर्ष जेल पर्ने खड्ग ओलीसँग, मोहनचन्द्र अधिकारीसँग, दुर्गा अधिकारी, राजवंशी यी सबैको कथा पनि के छ भने कोही चाहिँ फुटपाथमा जीवन बिताइरहेका छन्, कोही नदीको तीरमा बसिरहेछन्, छ नि यो कथाहरू। त यो कथाहरू कुनै पनि क्रान्तिमा तपाईँले अगाडि बढ्नुभयो भने यहाँको मात्रै होइन, संसारको क्रान्तिहरू जसलाई 5 वटा क्रान्ति सबभन्दा प्रमुख भनिन्छ। पहिलो क्रान्ति चाहिँ युरोपमा भयो ग्लोरियस रेभोल्युसन, दोस्रो क्रान्ति अमेरिकामा भयो अमेरिकन इन्डिपेन्डेन्स, तेस्रो क्रान्ति भयो फ्रेन्च रेभोल्युसन जसले संसारलाई हल्लायो, चौथो क्रान्ति भयो चाहिँ के अरे उसमा चाइनामा जसले माओले चाहिँ आफ्नै एउटा चाहिँ लेनिन र स्टालिनभन्दा छुट्टै एउटा किसानलाई लिएर चाहिँ होइन एउटा कम्युनिस्ट सरकार बनाए। त्यसपछि त्यही बेलामा गान्धीले चाहिँ शान्तिपूर्वक अहिंसात्मक आन्दोलन गरे। यी सबै क्रान्तिहरूको डाइनामिक्सले र यसले छोडेको दुईवटा डोब हुन्छ। एउटा अगाडि बढ्छ, सत्तामा पुग्छ होइन, जेलमा पुग्छ, सत्तामा पुग्छ, मोज मजा गर्छ, भोग गर्छ, अगाडि बढ्छ। अर्को सँगसँगै क्रान्तिमा लागेका मानिसहरू चाहिँ पछाडि पुग्छन्। अहिले जनयुद्धको कुरा पनि यही हो। अहिलेको जनयुद्धको कुरा पनि के हो भन्दाखेरि चाहिँ अब पछाडि परेकाहरूको पीडा यो गीतले चाहिँ समेटेको छ। महिला छापामारहरूलाई चाहिँ देहा व्यापार अथवा वेश्यावृत्ति देखाएको छ क्या सर। यसमा चाहिँ यो वास्तविकता हो अथवा यो समग्र भन्नुपर्थ्यो? सर्जकले यसले किन दुःख दिए? म केही वर्ष अगाडि तपाईँलाई भनौँ, म केही वर्ष अगाडि युरोपको एउटा सहरबाट अर्को सहर जाँदै थिएँ। मेरो आफ्नै भोगाइ छ, मसँग मेरो श्रीमती पनि थिइन्। म कहाँबाट कहाँ जाने थिएँ भने म झन्डै रोमबाट होइन, म बुडापेस्टबाट हङ्गरीको राजधानीबाट चाहिँ म जाने थिएँ इन्सबर्ग भन्ने अस्ट्रियाको त्यो आल्प्स पर्वतको मुनतिर। लामो 12-14 घन्टाको ट्रेनको चाहिँ यात्रा थियो। त्यहाँ एउटा चाहिँ एकदम गोरो चट्टा मान्छे चाहिँ ट्रेनको टिकट चेकिङ गर्दै आयो है। त्यसको यहाँ लेखेको के थियो भने बस्नेत लेखेको थियो, BASNET। म त्यसलाई कुनै चाहिँ सर्बियन या त्यस्तै त्यहाँको लोकल कुनै एउटा रेसको होला भनिरहेको थिएँ होइन। अनि त्यसले मेरो टिकट हेरेपछि त्यसले टिकट चेकिङ सिद्धिसकेपछि त्यो फेरि मलाई भेट्न भनेर आयो। त्यो माओवादी जनयुद्धमा रिफ्युजी भएर बेल्जियम प्रवेश गरेको रहेछ। अनि उनले मलाई सुनायो ऊ कसरी बेल्जियम प्रवेश गरो, कसरी चाहिँ ऊ चाहिँ त्यहाँ सरेन्डर गरो, उसँग कति मान्छे आएका थिए। हामी त लक्की थियौँ चाहिँ यहाँ आउन पायौँ भने उनले, यो त्यो देशमा आउन पायौँ। धेरै महिलाहरू, धेरै चाहिँ म जस्ता चाहिँ जनयुद्धमा लागेका चाहिँ बन्दुक उठाएकाहरूले चाहिँ दुःख पाएर कोही मलेसियामा, कोही मिडल इस्टमा, कोही चाहिँ के अरे उसमा काम गर्दैछन्, त्यो के अरे सिक्युरिटी गार्डमा, कोही देह व्यापार गर्दैछन् पनि भन्दैछु। गर्ने नै छन् देह व्यापार। त्यो छ त्यो। अब उनीहरूको जनयुद्धको त्यो मान्छे चाहिँ उदयपुरको थियो, उसँगै भएको अर्को चाहिँ भाइ चाहिँ रोल्पाको थियो। उसले बडो मजाले उसलाई चिन्दो रहेछ के अरे महरालाई। कतै न कतै रिलेटिभ पनि पर्दो रहेछ उसको महाराजमा। मलाई त्यसले डिटेलमा भन्नु। त्यो मसँग एक दिन बस्यो फेरि सँगै। मेरो अलिकति इन्टरभ्यू लेखहरू उसले सुनिरहेको रहेछ। म अब गिर्जा हाउसमा पनि बसेको होइन, पोलिटिकल सेक्रेटरी भएर। त तपाईँले के हुन्छ भने फेरि यो कुनै नौलो र आश्चर्य लाग्ने कुरा चाहिँ होइन। फेरि तर अत्तालिए नि जनयुद्धका अहिलेका पार्टीका भातृ सङ्गठनहरूले त त्यो प्रकाश सपुतलाई त मैले त्यो यस्तो छ, यस्तो नदिने, गीतै बन्द गर्ने, त्यो हटाउने भन्ने कुरा होइन। त्यो नबुझेर अत्तालिएका हुन्। किन अत्तालिएका? किनभने यो माओवादीमा मात्रै भएको होइन। फेरि म भन्दैछु अत्तालिनु पर्दैन। संसारको सबै क्रान्तिमा यस्तो भएको छ। अब कम्युनिस्टहरू धेरै पढ्छन् भनिन्छ पनि होइन। अब म विदेशको कुन क्रान्तिको र त्यसले छोडेको चाहिँ डोबहरूको बारेमा यस्तोमा थुप्रै फिल्महरू पनि बनेछ। थुप्रै फिल्महरू मसँग कसैले सम्पर्क गर्ने खोज्ने हो भने
क्रान्तिमा लागेर प्रायश्चित गरेर होइन मैले त्यो समय खेर फालेँ, म चाहिँ आफ्नै पार्टीबाट चाहिँ अपहेलित भएँ, मलाई नेताले हेरेन, यो कुनै पहिलोपटक माओवादीमा यो भएको होइन। तर प्रचण्ड लगायत जनयुद्ध र माओवादी केन्द्रलाई आँच आउने किसिमको भएको हो कि भन्ने भान त्यो क्षेत्रका व्यक्तिलाई भयो नि त होइन? होइन, अब यस्तो भयो, अब त्यो क्रान्तिको मिसनलाई बोकेको नेताले यस्ता कुराहरूबाट चाहिँ डराउनु हुँदैन। यस्ता कुराहरूलाई गम्भीरतापूर्वक चाहिँ लिएर यसलाई एड्रेस गर्नुपर्छ। त्यस्तो छ भने, कहीँ छ भने त्यो उनीहरूले हेर्ने होइन नि, अब त राज्यले पनि हेर्नु पर्यो नि। राज्यको पनि दायित्व हो त्यस्ता महिलाहरू कहीँ चाहिँ जो चाहिँ यो नेसनलाई कन्ट्रिब्युट पनि चाहिँ गरेका छन् होइन। त्यो मेरो पनि दायित्व हो, तपाईँको पनि दायित्व हो। त्यस्ता महिलाहरूले चाहिँ त्यसरी चाहिँ पालिनु पर्ने होइन। त्यो चाहिँ प्रचण्डजीले चाहिँ डराएर भाग्नु पर्ने होइन। त्यसलाई चाहिँ त्यो गाना गाउनेलाई कहाँबाट तैँले यो खोजिस्, तेरो यो रिसर्च बेस हो कि होइन। जस्तो अहिले चाहिँ कश्मीर फाइल भन्ने एउटा फिल्म इन्डियामा चाहिँ धुम मचाइरहेको छ होइन। कश्मीरी पण्डितहरूलाई लिएर त्यहाँ भएका पण्डितहरू झन्डै 4-5 लाख कश्मीर भ्यालीबाट भागे, इस्लामिक टेरोरिस्टहरूले तिनीहरूलाई चाहिँ मारे, लखेटे, तिनीहरूको छोरी बेटीहरूलाई चाहिँ रेप गरे। त्यो कुरा त्यो फिल्ममा देखाएको छ र आज होल इन्डियाले नयाँ ढङ्गको सिनेमा हेर्न पाएको छ। त यसलाई के भन्छ भने अहिलेको संसारमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ नेताहरूले। अहिलेको संसार चाहिँ पहिला जस्तो त्यो सबै कुरा लुकाएर कभर गरेर आउँदैन। अबको साहित्य पनि त्यस्तो बन्दैन। अब न्याकेड जो रियालिटी हो नि त्यो चाहिँ भिजुलाइज हुन्छ। प्रकाश सपुतलाई त संरक्षण गर्नुपर्ने दिन आएको होइन, आएको छैन। प्रकाश सपुतले पनि चाहिँ छाती खोलेर चाहिँ हिँडे हुन्छ नेपालमा, केही फरक पर्दैन। अहिले डराएका छन् भन्ने कुरा आयो नि त। यही हिसाबले नेपालमा चाहिँ किन टेन्सन हुन्छ यस्ता कुरालाई उजागर गर्ने कुरा? होइन, त्यो अबुझहरूको हो। मलाई लाग्छ यसमा माओवादी लिडरसिपले यसलाई एड्रेस गर्नुपर्छ र भन्नुपर्छ के भने यस्तो हुन्छ भन्नुपर्छ। यस्तो हुँदैन भन्न थाल्यो भने थुप्रै समस्या आउँछ। क्रान्तिपछि क्रान्तिले चाहिँ स्टालिनकै चाहिँ होइन, प्रचण्ड बाबुरामजीहरूलाई थाहा छ, स्टालिनले आफ्नो सबै साथीहरूलाई मारेका छन्। यहाँ त मारेको होइन नि प्रचण्डले त आफ्नो साथीहरूलाई, छुटेका हुन्, सम्बोधन गर्न नसकेका हुन्। स्टालिनको बारेमा एकदम राम्रो कथा छ, तपाईँहरूलाई चाहिँ यो टेलिभिजन मार्फतबाट सुनाइदिउँ। अब त्यहाँ पनि त अब त्यो क्रान्तिपछि क्रान्ति रुसको बोल्सिविक क्रान्ति भन्छ होइन। बोल्सिविक क्रान्ति भनेको त्यहाँको एउटा चाहिँ पार्टीको नाम हो, भनौँ न एउटा कम्युनिस्ट पार्टी जस्तै, त्यसलाई बोल्सिविक भन्छन्। त्यो क्रान्तिपछि जब लेनिनपछि स्टालिन आउँछन्, स्टालिन चाहिँ एकदमै चाहिँ क्रुल होइन। उसले 3 करोडदेखि 4 करोड मान्छे मारे भन्छन् त्यहाँ आफूसँग असहमतलाई। र सबभन्दा पहिले किन मारे भने आफ्नै साथीहरूलाई मारे जो उनीसँग विचारमा असहमत थिए, यसो गर्नु हुँदैन भन्थे। त्यसमध्येमा उनले लामो समय शासन गर्छन् त्यहाँ 20 वर्ष जति स्टालिनले। र 2-4-5 वर्ष बितेपछि उनले छक्क के पर्छन् भने होइन, मसँग क्रान्तिमा लाग्ने एउटा पनि साथीहरू मसँग चाहिँ नजिक छैन। कहाँ गयो त ती भन्दाखेरि चाहिँ भरे बुझ्दै जाँदाखेरि त सबै मरिसकेका रहेछन् या उसको रेड गार्डले मारिसकेको रहेछ। कतैबाट थाहा पाउँछन् एउटा चाहिँ साइबेरियाको छेउमा एउटा गाउँमा एउटा उसँग क्रान्तिमा लागेको साथी बाँचिरहेको छ भनेर। त त्यसलाई भेट्नलाई र त्यसको अगाडि आफू अझै पनि चाहिँ म अहिले पनि यो देशको नायक हुँ होइन, म रसियन होइन जर्जियन भए पनि म चाहिँ रसियन ग्लोरीलाई चाहिँ इस्टाब्लिस गर्दैछु, सोभियत सङ्घ बनाएँ मैले होइन भनेर ऊ चाहिँ त्यसलाई भेट्न भनेर जाँदाखेरि उसको सेना अगाडि जान्छ। र तपाईँलाई चाहिँ अब त्यहाँ लेखेअनुसार कति सत्य असत्य के हो, तर त्यो मैले किताबमै पढेको, त्यो साथी चाहिँ आफ्नै साथी स्टालिन जब भेट्न भनेर उसलाई आएको कुरा सुन्दछ गाउँमा, ऊ चाहिँ त्यो गाउँको घरमा तल उसले चाहिँ सुरुङ बनाएको हुन्छ होइन। त्यो सुरुङमा ऊ लुक्न जान्छ र माथिबाट घरलाई आगो लगाइदिन्छ। हेर्नुहोस्, कुनै प्रकारले जब स्टालिनको रेड गार्डले चाहिँ त्यो उसको साथीलाई त्यहाँबाट चाहिँ रेस्क्यु गरेर बचाएर स्टालिनको अगाडि ल्याउँछ र स्टालिनले सोध्छ म तँलाई भेट्न त्यत्रो चाहिँ होइन मास्कोबाट आइरहेको छु, सेन्ट पिटर्सबर्गबाट आइरहेको छु, त किन मलाई चाहिँ भेट्न नचाहेर त लुकेको भनेर भन्दाखेरि चाहिँ त मलाई भेट्न आएको होस् कि मार्न आएको होस् भन्छ। त जब कुनै पनि क्रान्तिपछि नेता सत्तामा पुग्छ त्यसले आफ्नै साथीहरूलाई मारेको रेकर्ड चाहिँ कम्युनिस्ट इतिहास छ। र उसले भन्छ चाहिँ तैँले सबै हाम्रो साथीहरूलाई पुलेट बिरुवा भएकाहरूलाई मारिस्, त मलाई मार्न आएको भनेर म चाहिँ लुक्न हो, किनभने म सत्तामा छैन, म सडकमा फ्याँकिएँ। क्रान्ति त हामीले सँगै गऱ्यौँ,
आज प्रचण्डलाई हरेक यस्ता चाहिँ गाना गतिविधिबाट आफ्नो जीवनको असुरक्षाको डर छ। यस्ता क्रान्तिमा लाग्ने या जनयुद्धमा लाग्नेहरू जुन छुटेका छन् तिनीहरूमध्ये कोही पनि अलिकति सन्कियो भने त प्रचण्डमाथि त धेरै नराम्रो प्रहार हुन्छ। मान्छेको दिमाग सन्किन टाइम लाग्दैन होइन। त त्यसै कारणले चाहिँ त्यो डराउने त्यसलाई रोक्न खोज्ने भनेको त्यो के हो भन्दाखेरि चाहिँ त्यो डरको मनोविज्ञान हो। त्यो डर एउटा हुन्छ। यसमा उसले बडो राम्रो व्याख्या गरेछ। कुनै पनि चाहिँ यो कम्युनिस्ट क्रान्तिकारीहरू चाहिँ बिग्रिएपछि कति डरछेरुवा हुन्छन् भनेर आचार्य रजनीशले भनेछ। ओशोको यसमा एउटा राम्रो व्याख्यान छ होइन। अब त्यो म अहिले सबै यहाँ भन्न म चाहन्न, तर के छ भने अब उसको एउटै सेन्टेन्स बडो राम्रो त्यो भनिदिएपछि यो सबै सारांश आउँछ, यो गीत पनि आउँछ है। क्रान्तिकारीहरू आफ्नो विगतसँग सम्बन्ध डराउँछन् रे, आफ्नो वर्तमान र भविष्यलाई चाहिँ उज्जवल पार्न समृद्ध पार्न लाग्छन् रे धेरै जस्तो क्रान्तिकारीहरू। र ती दिनलाई सम्झेर पनि डराउँछन् जुन दिनमा उनीहरूले क्रान्तिका कुरा गरेका थिए, क्रान्तिका काम गरेका थिए, आफ्नो साथीहरूलाई नयाँ नयाँ सपना देखाएका थिए, आफ्नो साथीहरूलाई बलिदान हुन र होइन सङ्घर्षमा होमिनलाई चाहिँ मोटिभेट गरेका थिए। क्रान्तिको फेज सिद्धिएर जब सत्ताको फेज आउँछ ती तमाम पुराना साथीहरूसँग चाहिँ त्यो नेता चाहिँ देख्ने बित्तिकै डराउँछ या मुख लुकाएर हिँड्छ या त्यसलाई वास्ता गर्दैन। यो गानामा पनि त्यही छ। ठ्याक्कै बाबुराम प्रचण्डलाई पनि ठ्याक्कै मिल्यो नि त्यो त। यो गानामा के छ भन्दाखेरि चाहिँ एउटा क्रान्तिकारी चाहिँ गाडीमा पजेरोमा बसेर पानी छर्किँदै अर्को क्रान्तिकारीलाई मन्त्रालय पुग्छ। मन्त्रालयमा आफ्नो श्रीमती खोज्दै भनेर एउटा क्रान्तिकारी पुग्छ। गानामा तपाईँले हेर्नुभयो है। उसले बडो व्यवस्थापूर्वक उसलाई उसँग बोल्न पनि चाहँदैन। यो रियल यो कल्पना यस्तै गर्छ क्रान्तिकारीको व्यवहार भनेर ओशोले बडो राम्ररी भनेछ। यो गीतमा पनि त्यही भइरहेछ। यो गीतमा त्यही भएछ र उसले के गर्छ भने उसले मेरो श्रीमतीलाई खोज्दै भनेर दिएको कागज गाडीमा चढेपछि गाडीको झ्यालबाट फालिदिन्छ र त्यसलाई चाहिँ गाडीको चक्काले कुल्चिएर हिँड्छ। त्यहाँ तसँग मैले हिजोको दिनमा गरेका क्रान्ति र फ्रान्ति त्यो सबै भ्रान्ति हो। अब म गाडी चढ्छु, अब हिजोका यी क्रान्तिकारीहरू मलाई भेट्न पनि नआओ, म तिमीहरूको लागि अब होइन, म यो स्टेटको एउटा चाहिँ होइन स्टेटको एउटा मेम्बर हुँ, म त इन्जोय गर्छु, मलाई झन्झट दिने नआओ भन्छ। यो आम क्यारेक्टर हो। त्यसो हुँदाखेरि अहिलेको यो गीत अनि महिला छापामारको पीडा भन्ने कुरा छ, यो त योभन्दा अगाडि जस्तै लुट नसके लुट कान्छ भन्ने पशुपति शर्माले गाउँदा पनि हजुरले भने जस्तै कम्युनिस्टको कुरा र हाम्रो राष्ट्रपति अनि हेलिकप्टर ल्याउँदाखेरि उनलाई पनि तस नस पारेर गीतलाई हटाउन समेत बाध्य बनाइएको थियो। यो सबै कुरालाई यसरी बुझौँ। तपाईँले भनेको कुरा त्यो राष्ट्रपतिले त्यहाँ चाहिँ अब हेलिकप्टर चढाएको कुरा, लुट्न सक्ने लुट कान्छ, नेपालमा यी सबै जो आजको यो चाहिँ गाना होइन यसले छोडिरहेको मेसेजहरू यसको रिभर्समा जानुहोस् कि हिजो यी सबै जो मानिसहरूमाथि आज आक्रमण भइरहेको छ सङ्गीतकारहरूबाट, पत्रकारहरूबाट, यी सबैले चाहिँ नेपाली जनतालाई ठग्यो भन्ने एउटा स्ट्रङ न्यारेटिभ बनेको छ। यिनीहरूले ठुल्ठुलो क्रान्तिकारी कुरा गरे, यो मुलुकलाई सपना देखाए, हामीलाई पनि देखाए, आफ्नै कार्यकर्तालाई पनि देखाए। तिनीहरूको बलिदान त तिनीहरूको लासमाथि टेकेर यिनीहरूले मुलुकको चाहिँ रूपान्तरण गरेनन्। हेलिकप्टर बनाउने हेलिप्याड चाहिँ राष्ट्रपतिले त्यहाँ बनाइन् होइन। सत्तामा पुगेपछि कम्युनिस्टको त नामधारी छ, तर लुटतन्त्रमा चाहिँ कम्युनिस्ट पार्टी चलेको छ। मेडिकल कलेज कम्युनिस्ट पार्टीले खोलेको छ होइन। अब यी सबै पीडा के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो यो समाजको एउटा ऐना हो। अब अहिलेको यो गाना किन यति चर्चित भयो होला? यस कुनै पनि कुरा चर्चित हुनको लागि त्यो समाजको बिम्ब बन्नुपर्छ। समाजमा यो भइरहेको छ, त्यहाँ छोयो, यो छोयो। नेताहरू चाहिँ माथि पुगे, ठगेर जनतालाई, आम जनतालाई होइन, पुरै ठगेकै देखिन्छ यो अवस्थामा होइन। होइन अब स्वाभाविक हो नि, नेपालमा गरिबी छ, बेरोजगारी छ र भ्रष्टाचार छ। यो तीनटा कुरा नेपालमा व्यापक छ होइन। अब गरिबी कसलाई छैन? त्यो गानामा गाडी चढ्नेलाई अब गरिबी भएन नि, नेताहरूलाई पनि गरिबी भएन होइन। अब लुट्न सके लुट कान्छ भन्ने गाना पनि चाहिँ त्यो भ्रष्टाचार नेपालमा छ। यहाँ कसैलाई चाहिँ सजाय दिँदैन, कोही कुनै पोलिटिसियन जेल जाँदैनन्, ढुक्कले लुट्ने हो, कर्मचारी पनि लुट, अब चाहिँ पोलिटिसियन पनि लुट, तिमीहरू दुइटै मिलेर लुट। त्यो गानाको न्यारेटिभ त्यही हो नि। यो गानाको न्यारेटिभ के हो?
तिम्रो लागि जीव ज्यान बलिदान दिए, मैले मात्र दिने, मेरो श्रीमतीले दिए। गणतन्त्र ल्याए भन्ने पनि छ। गणतन्त्र पनि ल्यायो, तर कस्तो गणतन्त्र ल्यायो त? गणतन्त्र ल्याउने चाहिँ देह व्यापारमा लाग्ने, गणतन्त्र ल्याउने चाहिँ एक थरी चाहिँ देह व्यापारमा लाग्ने र चाहिँ खुट्टा पनि के अरे चाहिँ त्यो खुट्टा चाहिँ भनौँ न अब चाहिँ अपाङ्ग जस्तो भएर मासु काटेर जीवन निर्वाह गर्ने। त्यसमा पनि ऊ सपना बोकिरहेको छ होइन। लेनिनको राज्य क्रान्ति भनेर किताब पढ्दैछ, त्यो किताब पनि पढ्न छोडेको छैन। मार्क्सको सिद्धान्त पनि पढ्दैछ। मैले हेरेँ 5-7 पल्ट, धेरैपल्ट हेर्नुभएछ? धेरै। मैले त्यो सजीव लाग्यो मलाई त्यो। त्यहाँ मलाई कसैले एक्टिङ गरे जस्तो लागेन त्यहाँ। त्यो सबैले चाहिँ त्यो फेरि भोगिरहेको जस्तो लाग्यो क्या। त्यो लाइफमा उनीहरू बाँचिरहेको जस्तो लाग्यो। त्यो लाइफ चाहिँ त्यो त्यहाँ तिनीहरू त एक्टर नै हुन्, तर तिनीहरू चाहिँ रियल पात्र जस्तो मलाई लागेर। अनि त्यहाँ कहीँ पनि त्यो बनावटी पनि छैन। त्यो बच्चाको छोरीको एक्टिङमा, त्यो लाइन लाग्ने ठाउँमा होइन। अब भनौँ न, अब लाइन लाग्ने ठाउँमा चाहिँ अब हेर्नुहोस् न त। अब आज मेरो एकजना अलिकति उच्च पदस्थ एकजना कर्मचारीले मलाई चाहिँ भन्दै थिए, साथीले, अब एकातिर रेमिटेन्स पठाउने जो यस्तो वर्ग जो गाना जसले गानालाई बोकेको छ, गानाले जसलाई बोकेको छ, जो मलेसिया जान्छ, कतार जान्छ, मध्यपूर्व जान्छ, साउदी जान्छ, तिनीहरूले नेपालमा डलर पठाउँछन् होइन। र तिनीहरूको शास्ति तपाईँ हेर्नुहोस् यहाँ। अर्कोतिर अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका जानेलाई त्यहाँ केशर महलमा हेर्नुहोस्, तिनीहरूलाई चाहिँ हाई सन्चो छ। उनीहरूले डलर लिएर जान्छन् यहाँबाट, हो कि होइन। यो मार्जिनलाइज कम्युनिटीले, यो लेबर क्लासले, यो चाहिँ युवाहरूले जो 40-50 लाख छन्, यिनीहरूले डलर देशमा भित्र्याउँछन्। तर हाम्रो स्टेटले गर्ने बिहेभ चाहिँ, केशर महलमा गर्ने बिहेभ र चाहिँ त्रिभुवन एयरपोर्टमा गर्ने, या चाहिँ यो पासपोर्ट लिने ठाउँमा गर्ने, सिडिओ कार्यालयमा लिक गर्ने, जो देश बचाइरहेको छ र जसले पठाएको रेमिटेन्सबाट देश चलेको छ, यहाँका पोलिटिसियन र कर्मचारीहरूको चाहिँ सारा चाहिँ मोज मजा पनि यसैबाट चलेको छ। तलब भत्ता राजनीति होइन चलेको छ। तिनीहरूप्रति राज्यले तिनीहरूलाई भोट पनि हाल्ने चाहिँ अधिकार छैन होइन। त्यसै कारणले यस्तो गानाहरू के हुन्छन् भनेर भन्दाखेरि चाहिँ जब त्यो करोडौँ युवाहरूलाई सम्बोधन गरेर यो खालले बद्ध छ, तिनीहरूको पीडाको अभिव्यक्ति र तिनीहरूको चाहिँ प्रस्तुति हुन्छ, तब यसलाई चाहिँ 40 लाख 50 लाख 1 करोड भ्युवर्स पुग्नुपर्ने कारण के हो? 1 करोड 2 दिन पुग्न लागिसक्यो यहाँ। त्यही त, त्यो स्वाभाविक हो। अलिकति पनि संवेदनशील भएको मानिसले यसलाई 3 पल्ट हेर्छ। तर किन नेता नेपालका अथवा यो डर सहन सक्ने क्षमता छैन? त्यसलाई यिनीहरूको छाला गइरहेको छ। यिनीहरू व्यक्तिगत रूपमा यिनीहरूको छाला गइरहेको छ। यिनीहरूलाई भ्रष्टाचार गरिस् तैँले भन्नुहोस्, यिनीहरू डराउँदैन, गरिरहन्छन्। तैँले यो काम गरिरहेस् भन्नुहोस्, गरिरहन्छन्। बेलमजी आएको छैन, त्यो अझै 25 वर्ष नआए पनि यिनीहरूको छाला गइरहेको भइसक्यो होइन। त्यो मतलब हुँदैन, त्यो छैन। राष्ट्रिय गौरवको आयोजना कुनै टाइममा कम्प्लिट हुँदैन, त्यो पनि चाहिँ छैन। तर यिनीहरू एउटै कुराबाट के डराउँछन् भने हिजो आफू जस्तै आफैसँग लागेको मान्छे चाहिँ यहाँ तल छ, आफू चाहिँ यहाँ छ, त्यो भिजिबल हो नि। तपाईँले कुनै पनि कुरालाई ऊ त्यो गाउँमा बस खसेर 40 जना मान्छे मरे भनेर त्यो चाहिँ एउटा पत्रिकामा आयो। त्यो 40 जना के हो भने त्यो डाटा भयो। अब तपाईँ अर्को कुरा लेख्नुहोस् एउटा पत्रिकामा, त्यहाँ बस खसेर एउटा रामबहादुर भन्ने मान्छे मर्यो, त्योसँग त्यसको हजुरआमा त्यसको कमाइबाट पालिन्थे, त्यो बम्बईमा चाहिँ चौकीदार थियो त्यो रामबहादुर, त्यसको 2टा छोरीहरू टुरा भई, उसको श्रीमती राधा अब खाना नपाउने भई, अर्को बच्चा उसको पेटमा थियो। यो स्टोरी एकजनाको लेख्नुहोस् त्यहाँ, यो डाटा हुँदैन यो चाहिँ होइन। यसले मान्छेलाई उद्वेलित गर्दछ। यो चाहिँ जुन अहिले चाहिँ यो गाना छ, यो गानाले मान्छेलाई उद्वेलित बनायो। गानाले एक ढङ्गको चाहिँ के गर्यो भने होल त्यो हिजो गरेको त्यो क्रान्तिलाई प्रतिक्रान्तिमा लगेर हालिदियो यो गानाले। अनि अब क्रान्ति मैले गरेँ भनेर प्रचण्डजी र चाहिँ प्रचण्डजीका चाहिँ नायकहरू चाहिँ मैले यो देशमा क्रान्ति गरेँ, गणतन्त्र ल्याइस्, भुतोर ल्याइस् गणतन्त्र, मेरो छोरीले दुध खान पाएको छैन होइन, त्यो पुरा उदाङ्ग भएर आइदियो। तेरो क्रान्तिले के गरेर त गणतन्त्र दिएर? बिपी कोइरालाले भन्नुभएको छ, भोको पेटले कुनै पनि क्रान्ति चाहिँ
को नाममा धेरै दिन व्यवस्था टिकाउन सकिन्न भनेर बिपी कोइरालाले आर्टिकल लेख्नुभएको छ। भोको पेट र नाङ्गो आगले कुनै पनि क्रान्तिलाई धेरै दिनसम्म टिकाउन राख्न सकिँदैन, यो चाँडै यसमा डेलिभरी गर्नुपर्छ, नभए अर्को प्रतिक्रान्ति हुन्छ भनेर चाहिँ उहाँले आर्टिकल लेख्नुभएको छ। त्यही हो नेतामा र चाहिँ यो चाहिँ के अरे जनयुद्धका कमान्डरमा चाहिँ फरक के हो भने दुर्भाग्यले पुष्पकमल दाहालजीले चाहिँ गर्न खोज्नुभएको ठुलो कुरा थियो, अल्मलिनुभयो उहाँ सानो कुरामा। अब यी जो उहाँसँग लागेका मानिसहरूले त्यही ठुलो कुरा बुझिरहेका छन् होइन, सपना देखेका छन् हामीलाई चाहिँ अब मलेसिया मध्यपूर्व जानु पर्दैन, हाम्रा पनि दिन हाम्रै देशमा फेरिन्छन् होइन। इन्डियामा मोदीले चाहिँ भने नि अच्छे दिन आने वाले है भनेर सत्तामा पुगे नि उनी होइन, अच्छे दिन आने वाले है। यहाँ चाहिँ पुष्पकमल दाहालजीको जनयुद्धको चाहिँ सपना के हो, राम्रो दिन आउँछ, तिमीहरू चाहिँ क्रान्ति गर, मर्ने मर, तर एउटा पुस्ताले मरेर पनि सङ्घर्ष गर, यो नेपाल राष्ट्रको लागि नेपाली जनताको लागि हो भनेर भने। आज यस्तो कुराहरू चाहिँ फेरि उसले त्यो हिजो बोलेको चाहिँ टेप भाषणहरू चाहिँ यहाँ अहिले चाहिँ यहाँ काठमाडौँको चोक, बानेश्वरको चोक, टुडी खेलमा, यहाँ चाहिँ उता गौशाला चोकमा सुनाउनु भयो भने त्यो प्रचण्डले बोलेको कुराले प्रचण्ड आफै हाँस्छन्, आफै तपाईँ त्यहाँ त्यो बाइक खोलिदिनुहोस् उनी भाग्छन् त्यहाँबाट। मैले के बोलेछु यो त म के थिएँ कहाँ पुगेँ भनेर उनलाई चाहिँ आफैसँग पनि चाहिँ एउटा गाह्रो हुन्छ। तर लोकतन्त्र गणतन्त्र यति वर्ष भएर कति सरकार फेरिए, डेमोक्रेट हो भन्ने पार्टी जस्तै अहिले देउबाजीको सरकारले पनि यस्तो ग्राउन्ड लेभलको उसमा चाहिँ हेर्दैन नेपाल सरकारले, यो समस्या त यसरी बढ्दै गएको। होइन, देउपाजीले कहिले पनि सपना बेर्सेका छैनन्। देउपालाई यो मामलामा सबैभन्दा छुट छ, त्यसै कारण उनी 5 पल्ट प्राइम मिनिस्टर भइसके। देउपाजीबाट अपेक्षै छैन, कुनै हालतमा अपेक्षा छैन, कसैसँग पनि छैन। देउपाजीलाई कसले यहाँको श्रमजीवी वर्गले आश गर्छ, यहाँको मिडल क्लासले आश गर्छ, यहाँको चाहिँ किसानले आश गर्छ, कहिले कुरा पनि उठ्दैन उहाँको विरुद्धमा, उठ्दैन। होइन, उहाँ यो देशको लागि पर्फेक्ट प्राइम मिनिस्टर, उहाँबाट कसैले अपेक्षै गर्दैन, त्यसैले उहाँसँग कसैले केही निराशै हुँदैन। निराश त चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाबुरामले गरेन भने के ठुल्ठुलो कुरा गर्छन्, प्रचण्डजीबाट मान्छे निराश हुन्छन् किनभने ठुल्ठुलो क्रान्तिका सपना देखाउँछन्, केपी ओलीका सपना। शेरबहादुरजी अहिले प्राइम मिनिस्टर जुन भइरहनु भएको छ, अब यो संसारमा हुने कुरा हो त, यत्रो लार्जेस्ट कम्युनिस्ट पार्टी हुँदाहुँदै होइन उहाँ चाहिँ अहिले चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, किनभने उहाँ कसैको लागि पनि हार्मफुल हुनुहुन्न, उहाँ पब्लिकसँग पनि जोडिनुहुन्न, एजेन्डासँग पनि जोडिनुहुन्न। यस्ता विभिन्न महिलादेखि पुरुषहरूका पीडा आउँदा उहाँलाई छुँदैन देउबालाई, त्यस्तो खालको राजनीति नै उहाँले गर्नुभएको छैन आजसम्म। उहाँले मलाई चाहिँ पर्सनली भनौँ न कुनै टेलिभिजन इन्टरभ्यूमा योमा मलाई यसले पीडा भयो या चाहिँ म चाहिँ यो देश बनाउँछु, देश बनाउने मेरो यो भिजन हो भनेर भन्नुभएको छ। एमसिसी जसले ल्याइदियो त्यो एमसिसी पास गर्दाखेरि अमेरिका खुसी हुन्छ, गर्नुपर्छ भन्नुभयो। त्यतिकै लागि पास गर्नुभएको, त्यो चाहिँ किन गर्नुपर्छ, त्यसले कति नेपालीलाई रोजगारी देला, त्यसले भोलि नेपालमा कति उत्पादनमा चाहिँ हेल्प गर्ला होइन, त्यसले चाहिँ नेपालको भू राजनीतिमा कति असर गर्ला, यो सबै सोचेर तपाईँलाई लाग्छ अन्तर्राष्ट्रिय कूटनीतिका कुरा तपाईँलाई लाग्छ कि चाहिँ शेरबहादुरजीले सबै सारा विश्लेषण गरेर पास गर्नुभएको होला। सफल हुनुभयो उहाँको उद्देश्य होइन, उहाँ नेपालमा यस्तै मेडियोकोर मान्छे सफल हुन्छ। नेपालको राजनीतिमा सफलता हुनको लागि चाहिँ यहाँ चाहिँ अलिकति पनि चाहिँ के छ भन्दाखेरि चाहिँ क्षमता भएको मानिस चाहिँ सफल हुनुलाई गाह्रो छ, यहाँ धेरै गाह्रो छ। शेरबहादुरजी 5 पल्ट सभापति हुनुभयो, विश्वप्रसाद कोइरालामा 1 पल्ट भए होइन, विश्वप्रसाद कोइराला चाहिँ 2 पल्ट भयो, त्यही 5 वर्ष चाहिँ प्राइम मिनिस्टर भइरहेको देश बन्थ्यो होला नि। अनि देश बनाउन नसक्ने मान्छेलाई यहाँ पटक चाहिँ प्राइम मिनिस्टर बनाइन्छ। अब त एमसिसी त टेन्डर नै आह्वान भयो, तयार हुनुहोस् भन्ने सक्नु देउबाजीले, उहाँ त अगाडि बढेको हुन्छ यो रेलमा चाहिँ। त ठिक छ, उहाँको लागि पनि यो प्रतिष्ठाको विषय हो, हाम्रो लागि पनि हो यो होइन। अब एमसिसीले चाहिँ आएको पैसा नेपाली जनताको लागि यो अनुदानमा आएको हो भने यसमा चाहिँ 65 अरब भन्छन् यो नेपालीको र चाहिँ इन्डियाबाट, म 65 अरब रुपियाँ यहाँ सदुपयोग हुन्छ भनेर म चाहिँ विश्वास गर्दिनँ। कहाँ जान्छ त्यसो भए? 35-40 अरब रुपियाँ चाहिँ 50 अरब रुपियाँ नेपालमा सदुपयोग होस् होइन, जेमा आएको त्यसमा होस्। 15 अरब रुपियाँ चाहिँ यो कन्सल्टेन्सीले खाउन्, अमेरिका भिजिट गरून्, युरोप भिजिट गरून्, यहाँका रिटायर्ड कर्मचारीहरूले खाउन्, यहाँका चाहिँ कन्सल्टेन्टहरूले खाउन्, संसारका कन्सल्टेन्टले खाउन्।
15 अरब रुपियाँ चाहिँ यसमा चाहिँ त्यसरी गयो भने पनि या के यतिमै हस्पिटल राखुन् के अरे चाहिँ अफिस राखुन् होइन भोलि सोल्टीकै चाहिँ सुटमा अफिस राखुन् 5 वटामा त्यसमा तपाईँ हामीले आपत्ति गर्ने ठाउँ छैन 5 अरब त अहिले खर्च भइसक्यो होइन तपाईँ 15 अरब रुपियाँ तपाईँ त्यो छुट्याइदिनुहोस् ल 50 अरब रुपियाँ चाहिँ गरिदिए भने पनि अब एकपल्ट इन्डियामा चाहिँ राजीव गान्धीले भन्थे के सरकारको 1 रुपियाँमा 95 पैसा चाहिँ बीचको लेयर अफ चाहिँ यस्तै कन्सल्टेन्ट कर्मचारी भ्रष्टाचारमा सिद्धिन्छ अरे टार्गेट ग्रुपमा चाहिँ 5 पैसा जान्छ भनेर उनले आफैले भाषण गरेको थिए। अब म चाहिँ तपाईँलाई चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट के भन्छु भने 15 अरब रुपियाँ खाउन् त्यसमा टेन्सन भएन पोलिटिसियनले खाउन् रिटायर्ड ब्युरोक्रेट्सले खाउन् ब्युरोक्रेट्सले कन्सल्टेन्ट 15 होइन 20 खाउन् ल 20 अरब रुपियाँ दिइदिउँ 45 चाहिँ यो 200जना मान्छेले खान्छन् यो नेपालमा यो पैसा नेपाल र विदेशमा गरेर यो पर्यटन मात्रै होइन नि तपाईँ हामीलाई थाहा नै छैन म त अलिअलि सिंहदरबार बस्न पाएर अलिअलि थाहा पाएको हो होइन शिक्षा मन्त्रालयमा आउने पर्यटन यस्तै हुन्छ होइन 20 अरब रुपियाँ खाउन् होइन यसको चाहिँ सुपरभिजन गगन थापाले गरौँ युवा छन् चाइलेन्ज छ उनले चाहिँ राम्रो किसिमले यसलाई चाहिँ डिफेन्ड गरिरहेका छन् म उनलाई मेरो तपाईँको टेलिभिजन मार्फतबाट अनुरोध छ गगन थापालाई 20 अरब रुपियाँ यसमा चाहिँ जाओस् 200जना कर्मचारी गगन थापाले बोलेकोले वास्तविकता बोलिरहेछन् वास्तवमा भन्ने होइन उनलाई यो थाहा छ कि छैन मलाई थाहा छैन स्वास्थ्य मन्त्रालय उनले पनि चलाएको हो तर उनले चाहिँ यसमा चाहिँ 45 अरब रुपियाँ चाहिँ नेपाली जनताको हितमा प्रयोग गर्न सक्यो भने म चाहिँ उनलाई पर्सनली पनि धन्यवाद दिन्छु। त्यसो भए अन्तिममा छ भने चुनाव आउनु लागेको छ र काङ्ग्रेसले घर घरको अभियान ल्याएको छ एमसिसीले कतिको उसलाई चुनौती छ त यसमा के छ एमसिसी चुनावी एजेन्डा बन्दैन काङ्ग्रेसले यो यसको सिद्धि हो काङ्ग्रेसले ल्यायो भने पनि केही हुँदैन काङ्ग्रेसले ल्याएन भन्दा पनि केही हुँदैन साउथ एसियामा कुनै पनि एजेन्डा विकासको एजेन्डा राजनीतिक एजेन्डा बन्दैन तर नेपालमा एमसिसी 2 फेमा भयो चुनावमा यही एजेन्डा हुन्छ भन्ने मान्छे भ्रम हो त्यसो ठुलो भ्रम हो आजसम्म कुनै नेपालमा इकोनोमिक विषयको यो देशमा गरिबी छ यो पनि एजेन्डा बन्दैन यो देशमा भ्रष्टाचार छ यो व्यक्तिमाथि भ्रष्टाचार हुन्छ सिस्टममाथि हुँदैन यहाँ होइन एकजना व्यक्तिलाई भ्रष्टाचार गरौँ भनेर अख्तियारले चाहिँ भनिदिन्छ त्यसलाई जेल हाल्छ सिद्धियो त्यसपछि त्यो भ्रष्टाचार कन्टिन्यू भइरहन्छ नेपालमा एजेन्डा केमा बन्छ भनेर भन्दा देश बेच्यो यो चाहिँ एजेन्डा बन्छ राष्ट्रवादको एजेन्डा बन्छ अझ हिन्दूवादको पनि एजेन्डा बन्न सक्छ होइन देश बेच्यो यो पनि एजेन्डा बन्न सक्छ एजेन्डा चाहिँ म रोजगारी दिन्छु भनेर अहिले चुनावमा कोही गयो त्यसले चुनाव जित्छ त्यो एजेन्डै बन्दैन मैले एमसिसी ल्याएँ अब एमसिसी ल्याएँ यति नेपालीले रोजगारी पाउँछन् भनेर चाहिँ या यसबाट निस्किने भनौँ न यसबाट हुने फाइदाले त्यो त कहीँ पनि पढ्न पाइएको छैन नि त्यो बुझ्नु पनि पाइएको छैन फेरि रोजगारी तपाईँलाई अब तपाईँको टेलिभिजनले भनिहालौँ नेपाल इन्डिया पाकिस्तान बङ्गलादेश श्रीलङ्का यी सबै देशहरूमा मतलब देशको आर्थिक उन्नति गर्छु भनेर चाहिँ कुनै पार्टीले मेनिफेस्टोमा लेखेर भोट माग्यो भने जनताले पनि भोट दिँदैन यो बन्नै सकेको छ यो बन्नै सकेको भए आर्थिक पक्षको लाई लिएर राजनीतिक एजेन्डा बन्न सकेको भए त्यस्तो देश कहिले गरिबै हुँदैन त्यसैले प्रचण्डले अब एमसिसी पास नभए म राजीनामा दिन सक्छु है ढुक्काउनुहोस् भन्ने कुरा गरिरहेछन् उनका नेताहरू लीलामणिहरू अब पार्टी नै छोड्छु भने के गर्छन् यो चाहिँ अलिकति थोरै भन्नु होइन त्यहाँ केही न केही बिचको लाइन निकालिहाल्छन् नि कम्युनिस्टहरूसँग थुप्रै छ आत्मालोचना गर्ने होइन अहिलेलाई चाहिँ यो विषयलाई चाहिँ हामीले चाहिँ केही कालमा चाहिँ थप समीक्षा गर्ने मतलब यो कुनै बिचको लाइन निस्किन्छ यो सब ढोग हो होइन एमसिसी पास भइसक्यो एमसिसी अब भनेको समयमा पुरा होस् मलाई शङ्का छ राष्ट्रिय गौरवको आयोजनाले मलाई के देखाउँछ भने हामीसँग त्यो इन्स्टिट्युसनै छैन जुन इन्स्टिट्युसनले कुनै पनि चाहिँ योजनाहरू समयमा कुनै पनि फास्ट ट्र्याक होस् कि बेलएमची होस् कि इन्टरनेसनल एयरपोर्ट हुन् कि सिँचाइ आयोजनाहरू हुन् कि हामीसँग यो टाइममा किन हुँदैन भनेर खालि हामीले एकले अर्कालाई दोष देखाएका छौँ हामीसँग त्यो इन्स्टिट्युसन बिल्डिङ गर्ने त्यतापट्टि हाम्रो ध्यानै छैन जोसँग चाहिँ तपाईँलाई क्यान्सरको चाहिँ उपचार गर्ने प्रविधि र ज्ञानै छैन अनि यहाँ क्यान्सरको उपचार हुन्छ भनेर हुन्छ मान्दैछ एमसिसीलाई 5 वर्षमा सक्ने हामीसँग विद्युत प्राधिकरणसँग यो मुलुकको ऊर्जा मन्त्रालयसँग त्यो क्यापेसिटी नै छैन त्यो क्यापेसिटी नै नहुँदाखेरि त्यो क्यापेसिटी नै नभएर बेलम्ची पनि ट्यापमा नभएको त्यो क्यापेसिटी नै नभएर चाहिँ सिक्टा आयोजना पनि ट्यापमा नभएको
हो त्यसमा डिले गर्दाखेरि भ्रष्टाचार हुन्छ, पोलिटिसियनलाई फन्डिङ त्यहाँबाट उठ्छ होइन, त्यहाँ किनभने राज्यको ठुलो पैसा गएको हुन्छ। त्यस कारणले पहिला सुरु त के छ भने हाम्रो इन्स्टिट्युसनहरूको क्यापेसिटी बिल्डिङ गर्नु पर्यो। वीर हस्पिटल हुँदै पनि थुप्रै प्राइभेट हस्पिटल आएको कारण के हो भन्दाखेरि चाहिँ वीर हस्पिटल चाहिँ वीर शमशेरले बनाएको हो क्या। त्यो वीर शमशेरले नै बनाएको त्यही साइजको त्यस्तै किसिमको त्यो चाहिँ त्यति नै चाहिँ त्यसको क्यापेसिटीमा चाहिँ राखिरहेर कुन काठमाडौँको पपुलेसन 10,000 20,000 हुँदाखेरि त्यो बनेको या 50,000 हुँदा 1-2 वटा थपेको, आज 50 लाख पपुलेसन भइसक्यो अनि त्यही वीर हस्पिटल त्यही चाहिँ के अरे चाहिँ टिचिङ हस्पिटलले यसलाई धान्दै नसकेर नयाँ प्राइभेट हस्पिटल बनेका हुन्। अब यतिसम्म सरकारले चाहिँ बुझ्न हेर्न नसकिरहने हाम्रो देशमा अब हामीले अब यसलाई कन्क्लुड गर्दाखेरि यसरी गर्न सकिन्छ। एउटा कुरा के भने हरेक क्रान्तिकारी डरपोक हुन्छ आफ्टर क्रान्ति, यो ख्याल गर्नु। त्यसैको बिम्ब हो चाहिँ प्रचण्ड या माओवादीहरू डराउनु पर्दैन। यो उहाँहरूलाई मात्रै आएको आरोप होइन, यस्तो आरोप सबै पोलिटिकल पार्टीहरूले नेपालमा खेपेका छन्, खेप्दै छन्। काङ्ग्रेसमा शेरबहादुर देउपासँग सँगै जेल बस्ने कतिपय साथीहरू अहिले फुटपाथमै छन्। शेरबहादुरजी पनि त्यही फुटपाथमा, यही 32 पुतलीको फुटपाथमा दिल्ली बजारको चिया पसलमा त्यतिमै उहाँले जियो चाहिँ के भन्छन् यसलाई काङ्ग्रेसको राजनीति गर्नुभएको होइन। अब उहाँसँग धेरै साथीहरू छुटिसके, कोही मरि पनि सके। खड्ग ओली जहाज पनि त्यही हो, उहाँसँग नक्खु बस्ने साथीहरूलाई उहाँले चाहिँ या सेन्ट्रल जेल बस्ने या 14-16 वर्ष जेल बस्नेहरूलाई उहाँले सम्झिन चाहनुहुन्न। आज उहाँसँग को छ? खड्ग ओली छ। मेडिकल माफिया होला, बिजनेस माफिया होला होइन। त्यस कारणले प्रचण्डजी किन डराएको? उस्तैको कम्पिटिसन हो, सबै उस्तै हुन् नेपालमा। हस्, थ्याङ्क यू भेरी मच समयको लागि।